हामी चाहिँ यहाँ यो चरिकोटबाट उता सिङ्गटीबाट चरिकोट आइयो अनि यहाँ चरिकोटबाट अब जिरी जान लागेको कति 5 बजिसक्यो है अब यतिखेर जाने भन्यो अनि यता तलतिर लाग्यो जिरीतिर अनि उता सिङ्गटीदेखि यहाँसम्मको भिडियो चाहिँ पानी परेर मैले लिन पाइनँ अब यहाँदेखि चरिकोटदेखि जिरीसम्मको चाहिँ हुन्छ है त लेट्स गो Bobal turning wow. बाटो चाहिँ बवालले चाहिँ यहाँ पनि है पानी छिटाउन थाल्यो क्या फेरि पानी चाहिँ नपर्दै हुन्थ्यो भनेको यार जिरी 50 ओके पचास किलोमिटर मोर टु गो दुई घन्टा लाग्छ यहाँबाट केटा यहीँ अगाडि देखाएको जस्तो लाग्छ मलाई रेनकोट हो किन त्यही त बगाल छ बाटो त खोइ सुमितहरू गइसक्यो मलाई कुरो जाउँ जाउँ यहाँ माथि चरिकोटतिर हल्का पानी परेको थियो है यहाँ छैन क्या फेरि छैन नि फेरि अब सुरु भइहाल्यो यताको मौसमको चाहिँ एकदम अनप्रेडिक्टेबल हुँदो रहेछ क्या एकछिनमा घाम लाग्दा चाहिँ एकछिनमा पानी पर्दा चाहिँ हाम्रो शक्ति सर फेरि चिरमा बिस्तार आनन्दले कुद्ने रहेछ आरामबाट केटाहरू कहाँ पुगिसकेको नि किलोमिटर्स मोर टु गो
यहाँ मुनि रेकर्ड गर्न पाइनँ मैले है, यहाँ तामाकोसी पुल छ ऊ यहाँ बजारमा, अनि पुल क्रस गरेर यता आएपछि तलतिर गयो भने मन्थली मन्थली अनि ऊ खुर्कोट निस्क्यो, अनि माथितिर आयो भने चाहिँ यो जिरी जाने बाटो है, त्यहाँनिर चाहिँ मैले रेकर्ड गर्नै पाइनँ। त्यही हो, अगाडि हेरौँ, बाटो त बवालै छ। हाम्रो सबै सर पुरै इन्जोय गरेर हिँड्दा छ चिलमा। यो पनि सही हो, हतार पनि त हुँदैन, तर पनि अलिकति यो कुद्ने ठाउँमा त कुदाउनु पर्छ नि, कुदाउनुको छुट्टै मजा आउँछ नि त कुद्ने ठाउँमा चाहिँ। यो त बुलेट कुदाइ भयो क्या, बुलेट कुदाइ। बब्बाल ठाउँ थियो, बब्बाल है, सही देखिँदो रहेछ। तपाईँ त बुलेट किन्नु, बुलेट ए यो बुलेट कुदाइ भयो क्या, यो आरामले चिलमा हिँड्ने क्या, यो कुदाइ नै बुलेट कुदाइ भयो क्या, एकदम मजाले। ए वहीँसम्म यस्तै बाटो हो भने त दामी हो नि, वहीँसम्म यस्तै बाटो हो भने त दामी हो नि। ए यो त दामी बवाले रहेछ के, अब त आइपुग्नु रहेछ के त, होइन मतलब धेरै किलोमिटर छैन नि त। अहिले अहिले रोक्ने मन छैन उनीहरूलाई, सही हो। शक्ति सरले अलिकति प्रेसर गरेको जिरी जान, हामी चाहिँ नजाने नजाने भनेको है, उसले जाउँ कि जाउँ भनेर भएर आएको, तर नो रिग्रेट्स। दामी जङ्गल, हाम्रो सुमितहरू त अनि के रोक्दै नरोक्ने विचार हो कि के हो, जिरी नै पुगेर कुर्ने विचार हो कि के हो तिनीहरूको। है दामी उसो लाग्यो त, पानी पऱ्यो, पानी त ठुलै पऱ्यो, खुवाउनु पर्छ कि क्या, फेरि त्यस्तो नि छैन, फेरि त्यस्तो धेरै नि छैन, त्यही भने लाउनु
सही उसला है कॉफी के लाइट नो देखेर हो यार मैं चाहे लाइट बाँदा क्यों डाला मचे काम जगे फिर दास इतना नहीं सर रेनूर खोलने? आओ तो पार दे ना ही। बाबा आल के? हाँ उसने। जीने रेना ना मैं साला। पूछ से क्या लाती मेरे को? पूछ वाला। पूछ सके वाला क्या तीन रु? 4 किलोमीटर तो मैं इसे 4 किलोमीटर आगे तक गया ना बस तभी तो गया क्या नहीं किसी को अलग अलग कर माँ ने पूछ यार जन दामी सर अरे माँ से बात ये रे उधर तो लगे इस तो दामी सर जस्ट लाय फोन कर रहा सर? फोन कर रहे हैं? आप 2 किलोमीटर तो नहीं? तू यहाँ था मिस आगे? ते उसला है ना उसला है भी जंगल में स्वर्ग ही जैसा था यार, स्वर्ग ही जैसा था तो नेपाल है वही तो ऐसे के। नाटक भी क्या ना आऊँ ना तो मुझे। हाँ।
Jiri. Piece of heaven. Curious to Nepal, are you? Only speed on board, okay? Speed slow, I mean, we'll learn that. You get that? You okay? Nepal, you? Yes. What the Switzerland? I have a lot of people somewhere. If you suffer, don't let that all. Can't 11 air part one. My number.